फू कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष सांसद हरिनारायण रौनियर सहित बाह्रजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर बबही पुल ग्रस्तरहीन बनाएको आरोप नब्बे माग मागदाबी नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा सम्षुदी छलफल सुरु नागरिकता वितरणमा लैङ्गिक विभेद नहुने गरी व्यवस्था मिलाउन सुझाव बैङ्किङ कसुर को, मुद्दाका दोषी तत्कालीन किस्ट बैङ्कका सीई कमल गेवाली कञ्चनपुर सीमा क्षेत्रबाट पक्राउ पाटन उच्च अदालतमा बुझाइयो भारतले रुससँग करिब पाँच अर्ब डलर बराबरका अत्याधुनिक हतियार खरिद गर्ने भारतीय प्रधानमन्त्री मोदी र रुसी राष्ट्रपति पुटिन बीच सम्झौता पत्रमा हस्ताक्षर र नेपाल साफ अन्डर एटिन महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश उपाधिका लागि पर्सि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा सुरु मुख्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष सांसद हरिनारायण रौनियर र हालका अध्यक्ष उनका छोरा सुमित रौनियारलाई बाह्रजना सुमित रौनियार सहित बाह्रजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ भवै पुल गुणस्तरहीन बनाएकाले निर्माणमा संलग्न आयोजना प्रमुख कर्मचारी र ठेकेदार सहित बाह्रजना विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका सहायक प्रवक्ता मदन कोइरराले जानकारी दिनुभयो रौनियर द्वय सहित प्रोपा प्रोपराइटर कृष्णदेव यादव तत्कालीन डिभिजन प्रमुखहरू भानु जोशी मनोज श्रेष्ठ र राजेश कुमार यादव निमित्त डिभिजन प्रमुख नवराज केसी इन्जिनियरहरू प्रेमप्रसाद चुवाई हरिबहादुर खड्का र दिपेन्द्र बहादुर विष्ट तथा सब इन्जिनियरहरू कारमा तेन्जिङ लामा र गोविन्द गैरे विरुद्ध मुद्दा दायर भएको हो उनी विरुद्ध नब्बे करोड उनीहरू विरुद्ध नब्बे करोड नौ लाख बढी बिगो माग दावी गरिएको छ गुलेरिया र बाह्रवर्दिया नगरपालिका जोड्ने बवै पुल पप्पू कन्स्ट्रक्सनले बनाएको थियो पुल गुणस्तरहीन बनाएको भन्दै सर्वत्र विरोध भएको थियो गुणस्तरहीन भएको गुनासो आएपछि अख्तियारले अनुसन्धान थालेको हो पप्पूले थाले निर्माण सामग्रीहरूको गुणस्तर नियन्त्रण प्रभावकारी नभएको र गुणस्तर प्रमाणित नभइकन नै भुक्तानी गरेको डिजाइन बमोजिम निर्माण नगरेको तथा लोड लिन नसकी पुल भाँसिएको तथ्य प्राविधिक परीक्षण र विश्लेषणबाट पुष्टि भएको अख्तियारले जनाएको छ पप्पु कन्स्ट्रक्सन सङ्घीय समाजवादी फोरमका प्रतिनिधि सभा सांसद हरिनारायण रौनियारको हो उनी पर्सा क्षेत्र नम्बर तिनबाट निर्वाचित भएका हुन् प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ समितिले आज पहिलो दिन सरकारवाला निकायसँग छलफल गरेको हो छलफलका क्रममा नागरिकताबाट प्रभावित भएका व्यक्तिहरूको सञ्जालकी प्रमुख दिप्ती गुरुङले ऐन संशोधन गर्दा आमाका नामबाट पनि नागरिकता पाउने सहज व्यवस्था समावेश गर्न सुझाव दिनुभयो उहाँले अहिलेको आमाको नामबाट नागरिकता पाउने प्रावधान

भयो भने जाने राम्रो किन भन्दाखेरि हामीलाई त आमासँगको वंशसँग धेरै नै महत्त्वपूर्ण हुन आउँछ यस्तै अधिवक्ता मिरा ढुङ्गानाले नागरिकता वितरणमा लैङ्गिक विभेद नहुने प्रावधान समावेश गर्नुपर्ने बताउनु भयो उहाँले कुनै पनि संस्थाको निगरानीमा रहेका बालबालिकालाई सम्बन्धित संस्थाको सिफारिसमा नागरिकता दिन सकिने भए पनि विभिन्न कारणले सड़कमा आइपुगेका बालबालिकालाई पनि नागरिकता उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने बताउनु भयो बाल मन्दिरहरूमा भइराखेका पालिराखेका भाइ बहिनीहरू छन् त्यही बाल मन्दिर अथवा कुनै सेल्टर त्यो सेल्टरले सिफारिस दिएको अवस्थामा चाहिँ दिन सक्ने भन्ने कुरा चाहिँ नि सडक बाल बालिकाको हकमा गर के गर्ने जुन चाहिँ नि बाउआमासँग रिसा आएर अथवा कहिले कहिले डिस्क्रिमिनेसन भएको फिल गरेर अनि त्यसपछि घरबाट निस्केर भाग्ने अनि त्यसपछि सडकमा बस्ने तर बाउ आमा तिनीहरूले थाहा नै नपाउने त्यो अवस्थाका बालबालिकाहरू पनि राज्यविहीन बनाएर रा, राखियो भने त देशलाई त राम्रो त होइन यस्तै अधिवक्ता पुनदेवी महर्जनले ऐन संशोधन गर्दा संविधानको धारा अडतिसमा रहेको महिलाको हक सम्बन्धी व्यवस्थालाई ध्यान दिन समितिलाई आग्रह गर्नुभयो वैवाहिक कारणले पुरुषले जसरी सजिलैसँग नागरिकता महिलालाई दिलाइन्छ तर महिलाले चाहिँ इन्डिपेन्डेन्टली कुनै नागरिकता दिन सक्ने हैसियत चाहिँ छैन नै र अर्को कुरा भनेको संविधानले हामीलाई समानताको हक दिइसकेको अवस्था छ र यो संविधानको समानताको हकलाई चाहिँ अहिलेको यो जुन संशोधित कानुनले कायम होस् भन्ने एउटा निवेदन गर्न चाहन्छु समिति सभापति शशि श्रेष्ठले आवश्यक पर्ने सबै निकायसँग छलफल गरेर ऐन प्रभावकारी बनाउने बताउनुभयो यो छलफल हाम्रो निरन्तर जारी रहनेछ यहाँहरूले उठाउनु भएको विषयमा हामी संवेदनशील छौ जिम्मेवार पनि छौ र हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कुराको लागि यहाँहरूले उठाउनु भएको विषयहरू लिखित रूपमा आओस् लिखित रूपमा आइसके पछाडि यसलाई हामीले गहन रूपबाट छलफल गर्नेछौ र आवश्यकता पर्दाखेरि तपाईँहरूलाई फेरि हामी बोलाउने नै छौ यो सँगसँगै हामी कानूनहरूसँग विधेयकको संशोधनकर्ताहरूसँग अरू सरकार पनि निरन्तर

ब्याङ्किङ कसुर र किर्ते जालसाजी मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका तत्कालीन किस्ट ब्याङ्कका प्रमुख कार्यकारी निर्देशक सिइओ कमल गेवालीलाई प्रहरीले पक्राउ गरी पाटन उच्च अदालतमा बुझाएको छ महानगरीय अपराध महाशाखाको टोलीले गेवालीलाई आज बिहान कैलाली र कञ्चनपुरको बीचमा पर्ने चौकी डाँडाबाट पक्राउ गरेको थियो फैसला कार्यान्वयनका लागि उनलाई महाशाखाको टोलीले आजै अदालतमा पेश गरेको महाशाखाका एसपी नरेन्द्र प्रसाद उप्रेतीले जानकारी दिनुभयो यद्यपि समय अभावका कारण अदालतले आइतबार मात्रै आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कबाट ऋण लिए कर्जा अपचलन गरेको अभियोगमा तत्कालीन पुनरावेदन अदालतले उनी विरुद्ध चार वर्ष जेल सजाय र चार करोड सत्ताइस लाख बिगो भराउने फैसला गरेको थियो उनले छ करोड रुपियाँ पर्ने सम्पत्ति धितो राखेर रा ब्याङ्कबाट साढे करोड ऋण लिएका थिए ब्याङ्कबाट तीन गुणा बढी कर्जा लिई दुरुपयोग गरेको भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गेवाली दम्पति विरुद्ध पाँच अघि मुद्दा दायर गरेको थियो सो लगत्तै उनी फरार भएका थिए गेवालीले तत्कालीन समयमा आफू प्रबन्ध सञ्चालक रहेको ब्याङ्क किस्टबाट पनि श्रीमती गौरी खनाल संलग्न रहेको जमको प्रकाशनलाई ऋण प्रवाह गरी दुरुपयोग गरेको गरे प्रहरीको दावी छ सोही मुद्दामा गे अदालतले गेवाली श्रीमती गौरीलाई समेत तिन वर्षको जेल सजाय तोकेको थियो तर किस्टलाई प्राप्त गरेको तत्कालीन प्रभु विकास ब्याङ्कले दुई हजार एकात्तर माघ तेह्र गते गेवालीको ब्याङ्कमा रहेको सेयर बेचेर रह, सामा ब्याजसहित तेइस करोड रुपियाँ असुल गरेको थियो दुई हजार एकात्तर भदौ तिस गते किस्ट ब्याङ्क प्रभु विकास ब्याङ्कमा गाभिएपछि एकीकृत कारोबार सुरु भएको थियो नजिकै गएका चाडपर्व दसैँ तिहार र छठलाई लक्षित गरेर प्रहरीले नयाँ सुरक्षा नीति अवलम्बन गरेको छ ठाउँमा अस्थायी पोस्ट स्थापना भएका छन् भने चोरी लुटपाटका घटनालाई मध्यनजर गरेर सादा पुस्तकमा समेत प्रहरी परिचालित छन् चाडपर्वमा हुन सक्ने सम्भावित अपराध तथा दुर्घटनालाई मध्यनजर गर्दै प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ उपत्यका भित्रिने नाका सहित अन्तर्देशीय सिमानामा कडाई गरेको प्रहरीले सम्भावित सुरक्षा खतरालाई विश्लेषण गरेर रिजर्भ फोर्स समेत खडा गरेको छ चाडपर्वको समयमा बढी घटना हुने काठमाडौँमा प्रहरीले जघन्ने तथा चोरी पत्ता लगाउने लागु औषध र विस्फोटक पदार्थ पहिचान गर्ने कुकुर परिचालन गर्नेदेखि अपराधी समात्न नाकाबन्दीसम्मको योजना बनाएको छ यो अवधिभर भर काठमाडौँमा मात्रै तिन प्रहरी परिचालन हुनेछन् काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त कुमार लामा सुरक्षालाई सुदृढ तुलाई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने भन्ने नै हाम्रो परिलक्ष्य हो जसमा सुरक्षाकर्मीको पहुँच होस् र सर्वसुलभ तरिकाले चाहिँ सुरक्षाका अनुभूति गरौँ प्रहरीहरूको उपस्थिति भन्ने हिसाबको चाहिँ हाम्रो उद्देश्य छ भने विशेष त यो अवस्थामा हुने अपराधलाई न्यूनीकरण गर्ने पनि यो उद्देश्य राखिएको छ र अपराधीलाई दायरामा ल्याउने ललितपुर प्रहरीले समेत सुरक्षा योजना सार्वजनिक गर्दै एक हजार प्रहरी परिचालन हुने जनाएको छ सा। साथै चाडपर्वमा हुने घटना न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम गरिरहेको ललितपुर प्रहरी प्रवक्ता एसपी शेखर खनालले जानकारी दिनुभयो टोल टोलमा गएर घर घरमा गएर कतिपय साना साना कुराहरूले पनि उनीहरू सुसूचित गर्ने प्रयास गरेका छन् बेलामा घर छोडेर

टिकट काउन्टरमा देखिने भाडा दर रेट व्यवस्था मिलाइनेछ प्रहरले राजधानी सहित मुलुकभर पटक्का पटकाउने जुवा तास खेल्ने विरुद्ध कारवाही गर्ने जनाएको छ सा। साथै सुरक्षा व्यवस्था चुस्त पारिने भन्दै ढुक्क भएर चाडपर्व मनाउन पनि आग्रह गरेको छ कुनै शङ्का लागेमा तत्काल प्रहरीलाई खबर गर्न पनि अनुरोध गरेको छ रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम यो रिपोर्ट रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग नेपाली कङ्ग्रेसलाई प्रदेश तथा जिल्ला स्तरबाट आएका सुझाव समेट्दै विधान मस्यौदालाई अन्तिम रूप दिन सकस भएको छ पार्टीभित्र कायम गुट उपगुटको स्वार्थसँग जोडिएका सुझाव लिपिबद्ध गर्न मस्यौदा समितिलाई कठिन भएको हो विधान समितिको बैठक पछिल्लो समय लगातार बसे पनि हालसम्म प्राप्त सुझावमाथिको अध्ययन र काँछाँटमै सीमित बनेको छ मस्यौदा समिति सदस्य रमेश लेखकले दशैं अगावै मस्यौदालाई अन्तिम रूप दिने तयारी भएको जानकारी दिनुभयो उहाँले बैठकमा सुझावमाथिको छलफल सकिएको र आजबाट लिपिबद्ध हुने काम सुरु भएको बताउनुभयो समिति सदस्य प्रदेश पौडेलले प्रदीप समिति सदस्य प्रदीप पौडेलले धेरै विषयमा धेरै सुझाव आएकाले समय लागेको बताउनुभयो पार्टी सभापतिलाई अधिकार सम्पन्न बनाउने वा स्थानीय तहदेखि नै ने सामूहिक नेतृत्व प्रणाली विकास गर्ने भन्ने मुख्य दुई विषयमा बढी सुझाव आएको उहाँको भनाइ छ संस्थापन पक्षले सभापतिलाई अधिकार सम्पन्न बनाउने गरी प्रत्यक्ष निर्वाचित प्रणाली लभिङ गरेको छ भने संस्थापन इतर पक्षले सभापतिलाई बढी अधिकार दिँदा निरङ्कुश हावी हुने बताउँदै आएको छ सुझाव सङ्कलनका क्रममा केन्द्रमा देखिएको यही विवादका आधारमा प्रदेशदेखि गाउँ स्तरसम्मका नेताबाट सुझाव आएपछि अन्तिम रूपमा अन्तिम रूपमा लागेको हो यसैबीच नेपाली कङ्ग्रेसको आन्तरिक कलहका कारण भातृ सङ्गठन नेभिसङ्घको महाधिवेशन अनियलमा धकेलिएको छ पार्टीका संस्थापन र अर्को पक्ष महाधिवेशन तयारी सुरु हुनु अघि नै नेविसङ्घ नेतृत्व आफूतिर पार्ने कसरतमा छन् यही रसाकसैले विवाद बढाउँदा आजका लागि बोलाइएको कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक समेत बस्न सकेन सङ्घको विधान अनुमोदनका लागि बोलाइएको बैठक स्थगित भएपछि एक्काइस गतेलाई पुनः डाकिएको छ कार्तिक सोह्रदेखि अठारसम्म राजधानीमा नेभी संघ महाधिवेशन तोकिएको छ सो मितिमा महाधिवेशन नहुने सम्भावना बढेको छ दुवै पक्षले एकअर्कालाई महाधिवेशन बाँड्न लागेको आरोप लगाउन थालेका छन् संस्थापन पक्षले महाधिवेशनको तयारी अघि बढाउन अर्को पक्षले असहयोग गरेको जनाएको छ अर्को पक्षले संस्थापनले केन्द्रीय कार्यसमिति भङ्ग गरेर आफू अनुकूल तदर्थ समिति बनाउने कसरत गरेको आरोप लगाएको छ सतहमा नेभी संघमा बत्तीस वर्षको उमेर हद लगाउने नलगाउने भन्ने मुख्य विवाद छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले संसदीय समितिले भने अनुसार चिनीको खुद्रा मूल्य त्रिसठी रुपियाँ कायम गर्न नसकिने बताउनु भएको छ उद्योग मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री यादवले समितिको निर्देशन कार्यान्वयन गर्ने हैसियतमा मन्त्रालय नभएको बताउनुभयो मन्त्री यादवले संसदीय समितिको काम बजार मूल्य तोक्ने नभएकाले निर्देशन मन्त्रालयले निर्देशन मन्त्रालयले मान्नै पर्छ भन्ने नरहेको तर्क गर्नुभयो उहाँले प्रश्न गर्नुभयो समितिले चिनीको मूल्य तोकेको छ तालुकदार मन्त्रालयका मन्त्रीलाई नबोलाइ कसरी मूल्य तोकियो लेखा समितिले हिजो चिनीको खु खुद्रा मूल्य प्रति प्रतिकिलो त्रिसठी रुपियाँभन्दा बढी नतोक्न निर्देशन दिएको थियो यस विषयमा चाँडै नै प्रधानमन्त्रीसँग छलफल गरेर अघि बढ्ने मन्त्री यादवको भनाइ छ चिनीको बजार भाव बढाउनुमा चलखेल भएको भन्ने हल्ला असत्य रहेको भन्दै तथ्यहीन आरोप लगाउनेमाथि छानबिन गरेर दोषीलाई कारवाही गर्न मन्त्री यादवले सभामुख समक्ष निवेदन समेत दिएको जानकारी गराउनुभयो असो चौध गते सार्वजनिक लेखा समितिले डाकेको बैठकमा समिति सदस्यले चिनीको भाव बढाउन करिब एक अर्ब उनासत्तरी करोड़ रुपियाँको चलखेल भएको आरोप लगाएका थिए जापान सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी कार्यान्वयनका लागि नेपाललाई तीस करोड अस्सी लाख अनुदान सहयोग गर्ने भएको छ अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा अनुदान सहयोग सम्बन्धी समझदारी पत्रमा नेपालका लागि जापानी राजदूत मासा मेची साइगो र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले हस्ताक्षर गर्नुभयो जापान सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि सहयोग निर... सहयोगलाई निरन्तरता दिएको हो नेपालमा आधारभूत र माध्यमिक शिक्षाको गुणस्तर समान पहुँच र अध्ययन अध्यापनमा सुधार गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ सात वर्षका लागि सञ्चालित कार्यक्रम सन् दुई हजार सोह्रबाट सुरु भएको थियो भारतको बथनाहबाट विराटनगरसम्म एक महिनाभित्र रेल आउने भएको छ नेपालको रेल विभागका महानिर्देशक बलराम मिश्रले भारतको बथनाहदेखि कटहरीसम्मको अठार दशमलव छ सय एक किलोमिटर मध्ये सात दशमलव छ किलोमिटर रेलमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो उहाँले भारतको बथनाहदेखि बुधनगर भन्सार यार्डभन्दा पूर्व लाभाघाटसम्म निर्माण भएको रेलमार्गमा रेल सञ्चालन गर्नेबारे आज छलफल भएको बताउनुभयो निर्माण कम्पनीले असोध चौध गते बुधनगर भन्सार यार्डदेखि पूर्व लाभाघाटसम्म रेल ल्याउने तयारी गरेको उहाँले उल्लेख गर्नुभयो निर्माण कम्पनीले दिएको समय अनुसार समयअनुसार रेल सञ्चालनको तयारी सुरु भएको उहाँको भनाइ छ भारततर्फ पाँच किलोमिटर र नेपालतर्फ दुई दशमलव छ किलोमिटर दुई लेनको रेलमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ तिब्बती भाषाको स्वर्णलिपि पुरातात्विक महत्त्वको पुस्तकसहित तीनजनालाई प्रहरीले दोलखाबाट पक्राउ गरेको छ प्राचीन गुम्बामा पाइने सुनका जलप अङ्कित अक्षरहरू भएको लामा पुस्तक आकारका उन्पचास थान छालाका वस्तुलाई भीमेश्वर नगरपालिका तिनका शिवहरी थापाले बोकी हिँडेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो उनी उनीसहित सोहीवटाका टेकबहादुर थामी र उद्धव गौतमले मिलेर पुरातात्विक महत्वको वस्तु बिक्री वितरण गर्न बोकी हिँडेको दावी गर्दै मुद्दा चलाइएको छ सो वस्तुको मूल्य प्रतिगोटा चालिस हजार रुपियाँका दरले उन्नाइस लाख पचास हजार पर्छ प्राचीन स्मारक संरक्षण ऐन दुई हजार तेह्र अन्तर्गत पुरातात्विक महत्वको वस्तुहरू किनमेल ओसार प्रसार गरेकाले मुद्दा चलाइएको प्रहरी नायब उपरीक्षक वासुदेव पाठकले जानकारी दिनुभयो विश्वको उत्कृष्ट विश्वविद्यालयको तह निर्मा निर्धारण गर्ने बेलायती संस्था टाइम्स हायर एजुकेसनले त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट हजार विश्वविद्यालयको सूचीमा समावेश गरेको छ त्रिभुले आज ललितपुरमा पत्रकार सम्मेलन गरेर टाइम्स हायर एजुकेसनले विश्वको उत्कृष्ट हजार विश्वविद्यालयको सूचीमा आफूलाई समावेश गरेको जानकारी दिएको हो त्रिभुवी त्रिवीका उपकुलपति तीर्थ खनियाले समग्रमा उन्नाइसदेखि पच्चिस दशमलव नौ अङ्कका साथ टाइम्सले त्रिवेलाई विश्वकै उत्कृष्ट हजार विश्वविद्यालयको सूचीमा सूचीकृत गरेको जानकारी दिनुभयो विश्वविद्यालयले टाइम्सलाई उपलब्ध गराएको तेह्रवटा सूचकाङ्कलाई पाँच समूहमा विभाजन गरी अङ्क प्रदान गरेको उपकुलपति खनियाले बताउनुभयो टाइम्सले विश्वकै उत्कृष्ट पहिलो नम्बरमा अक्सफोर्ड विश्वविद्यालयलाई समावेश गरेको छ कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो राजाईको नमस्कार मुहुको उत्कृष्ट पर्यटकीय गन्तव्य धारा घुम्ने मौसम सुरु भएको छ वर्षा रोकिएसँगै असोज महिना सुरुवातसँगै आन्तरिक तथा बाह्य पर्यटक धारा भ्रमण आउन थालेका छन् असोजदेखि मङ्सेसम्म धारा अवलोकन गर्न उपयुक्त मौसम मानिएको छ गत साउनदेखि भदौ महिनासम्म सुनसान भएको धारा हिजो आज चहल पहल बढेको छ काठमाडौँ लम्बिनी पोखरा बुटौल भैरव विराटनगर भक्तपुर लगायत जिल्लाबाट सात दिनको प्याकेज ल्याएर सडक र हवाई मार्गबाट आन्तरिक पर्यटक धारा आउन थालेका छन् मुगुमा मदिरा निषेध अभियान सुरु भएको छ गृह मन्त्रालयको निर्देशन बमोजिम जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँग समन्वय गरी घरेलु मदिरा र सोहरी क्षेत्रबाट आयात हुने लाइसेन्सवाला सिलबन्दी रक्सी निषेध गर्न जिल्लाव्यापी अभियान चलाएको छ चोरी डकैती घरेलु हिंसा विकासमा बाधा आर्थिक तहनस भएको भन्दै जिल्ला प्रहरी र प्रशासन कार्यालय गाउँदेखि सहरसम्म मदिरा निषेध पालिने उद्देश्यले कडा अभियान थालनी गरिएको छ दसैँ तिहार नजिकै गर्दा मुगुमा खाद्य गोदाम भित्तिएका छन् जिल्ला शाखाको गोदामदेखि श्रीकोट सोरुकोट पुलु खाद्य डिपो समेत चावल ढुवानी नहुँदा भित्तिएका हुन् जिल्लामा यो चालु आर्थिक वर्षको सत्र हजार क्विन्टल चामल ढुवानी नभएको र गत वर्षको मौजा चामल सकिँदा खाद्यका सबै गोदाम खाली भएका छन् चालु आर्थिक वर्षको चामल ढुवानी सम्झौता असोज उन्नाइ गतेसम्म म्याद भएकोले ढुवानीमा ढिलाइ भएको खाद्य प्रमुख भरगाज खनियाले बताउनु मुगुमा चारवटा स्थानीय तहका पैचालिस वडाहरूमा पन्ध्रजना सचिव कार्यरत छन् सचिवको अभावले अझै तिसवटा वडाहरू कामकाजमा अस्तव्यस्त भएको छ कार्यालय सहायक भरमा वडाहरू सञ्चालित हुँदा सेवा गराई प्रशासनिक कामकाजमा प्रभावकारिता हुन सकेको छैन स्थानीय तह सञ्चालन भएको एक वर्षसम्म पनि यहाँका पैचालिस वडाहरूमा अझै सचिवको पदपूर्ति हुन सकेको छैन मुगु डायरी आजलाई सकिन्छ नमस्कार डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सहकारी क्षेत्रको कमजोर नियमनका कारण वित्तीय स्थायित्वमा जोखिम देखिएको बताउनु भएको छ नेपाल आर्थिक पत्रकार समाज सेजनले आज आयोजना गरेको कार्यक्रममा गभर्नर नेपालले बचत तथा ऋण सहकारीहरू तथा गैर ब्याङ्किङ वित्तीय संस्थाहरूमा नियमनको अभावले वित्तीय क्षेत्रमा अदृश्य जोखिम रहेको बताउनु भएको हो अर्थतन्त्रमा प्रवाहित कुल रकमको पन्ध्र प्रतिशत रकम परिचालन गर्ने संस्थाहरू नियमन बाहिर रहेको भन्दै गभर्नर नेपालले यसमा कुनै धक्का लागेमा सिङ्गो वित्तीय क्षेत्रलाई नै आघात पुर्याउने उल्लेख गर्नुभयो गल्छी त्रिशुली मैलुङ सेफ्रोबेसी र सडक आयोजनाले मुवाजा वितरण सुरु गरेको छ जिल्लाको बेलकोटगढी नगरपालिका पाँच सात र आठमा पर्ने कोलपुटार रातोमाटे जिलिङ सडक खण्डको मुआब्जा वितरण सुरु भएको हो स्थानीयवासीको सडकमा परेका जग्गाको प्रतिरोपणी दुई लाख पचास हजारदेखि तिन लाख पचास हजार रुपियाँमा आयोजनाले सडकको नाममा जग्गा लिएको छ आयोजना प्रमुख सुबोध कुमार सापको देवकोटाले सडक दायाँ पर्ने जग्गाको मुवाजा वितरण गर्न थालेको र निवेदन लिने कार्य भइरहेको बताउनुभयो अहिलेसम्म चार करोड अडसट्ठी लाख सात हजार पाँच सय रुपैयाँ मुवाब्जा वितरण भएको आयोजनाले जनाएको छ अहिले सात सय उना सयजनाले मुवाजाका लागि निवेदन दिएका छन् दसैँ अगाडि निवेदन दिइसकेकालाई पाँच करोड अठार लाख बिस हजार तीन सय बाह्र रुपियाँ दिने तयारी रहेको आयोजनाले जनाएको छ कोलपुटारदेखि देवीघाटसम्म जम्मा एक हजार पाँच सय सडसठी किता जग्गा सड़कमा परेको छ अन्य सड़क खण्डको पनि छिटै मुआब्जा दिने तयारीमा रहेको आयोजनाले जनाएको छ अब मुलुक बाहिरका प्रसङ्ग भारतले रुसबाट करिब पाँच अर्ब डलर बराबरका लडाकु विमान खरिद गर्ने भएको छ सो सम्झौतामा भारतका प्रधानमन्त्री मोदी र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज हस्ताक्षर भएको हो रुसी राष्ट्रपति पुटिन भारतको दुई दिने भ्रमणमा रहेका बेला सोच सम्झौता भएको हो विश्वमै अत्याधुनिक लडाकु विमान एस फोर हन्ड्रेड हवाई प्रतिरक्षा प्रणाली मार्फत चार सय किलोमिटर टाढासम्मका असीवटा छुट्टा छुट्टै स्थानमा एकैचोटि दुई दुईवटा क्षेप्यास्त्र प्रहार गर्ने क्षमता भएको बिबिसीले उल्लेख गरेको छ छिमेकी मुलुक चीनसँग समेत यस प्रकारको विमान छ लामो दूरीको हवाई सुरक्षा क्षमता सुधार्न भारत उत्सुक देखिएको छ विमान खरिद सम्झौतापछि भारतले प्रतिबन्धको सामना गर्नुपर्ने आशय अमेरिकाले व्यक्त गरे पनि सोको व्यवस्था गर्दै भारत रुससँग सहकार्यका लागि तत्पर देखिएको छ सोभियत सङ्घ विघटन हुनुअघि भारत र रुस बीच सम्बन्ध केही चिसिए पनि राष्ट्रपति पुटिनको भारत भ्रमणले सम्बन्ध सुधार हुने आकलन गरिएको छ यस वर्षको नोबेल शान्ति पुरस्कार बलात्कार विरुद्धका अभियानकर्ताहरू नाडिया मुराद र डेनिस मुग्वेगेलाई संयुक्त रूपमा दिइने भएको छ हिंसा विरुद्ध महत्वपूर्ण कदम चालेका कारण उनीहरूलाई नोबेल पुरस्कार दिन लागि नर्वेस्थित नोबेल कमिटी प्रमुख ब्रेड रेइसको भनाइ छ बलात्कार विरुद्ध आवाज उठाउने अभियानकर्ता नाडिया मुराद इस्लामिक स्टेट आइएसद्वारा बलात्कार तथा दुर्व्यवहार भएका तीन हजार याजिदी महिलाहरूमध्ये हुन् त्यस्तै गत हप्ता मात्रै भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार डोना स्ट्रिकल्याण्डलाई प्रदान गरिएको थियो नोबेल पुरस्कारको पचपन्न वर्ष इतिहासमा सुविधाबाट पुरस्कृत हुने उनी पहिलो महिला हुन् यस वर्ष नोबेल शान्ति पुरस्कारका लागि तीन व्यक्ति तथा संस्था नोमिनेसनमा परेका थिए भ्रष्टाचारको आरोप लागेका दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली मिङ वाक विरुद्ध पन्ध्र वर्षको जेल सजाय सुनाइएको छ घुस लिएको ठगी गरेको तथा पदको दुरुपयोग गरेको अभियोग पुष्टि भएको भन्दै सोल स्थित अदालतले ली विरुद्ध पन्ध्र वर्षको जेल सजाय तथा एक करोड पन्ध्र लाख डलर जरिवानाको फैसला गरेको हो लीले कर छलेको आरोप लागेका विद्युतीय सामग्री निर्मा निर्माता तथा कम्पनी स्यामसङका अध्यक्षलाई आरोपमुक्त गर्न करोडौँ रकम घुस लिएको पुष्टि भएको अदालतको ठहर छ पूर्व राष्ट्रपति लीले भने आफूमाथिका आरोप राजनीतिक प्रेरित भएको भन्दै खण्डन गरेका छन् यो सँगै दक्षिण कोरियामा जेल सजाय पाउने ली चौथो पूर्व राष्ट्रपति हुन् यससँगै पहिलो पछिल्लो पटक पूर्व राष्ट्रपति पार्क ग्युन हेलाई शक्तिको दुरूपयोग गरेको अभियोगमा तेत्तिस वर्षको जेल सजाय सुनाइएको थियो अब खेल प्रसङ्ग नेपाल साफ अन्डर एटिन विमेन्स च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ भुटानको थिम्पू स्थित चाङली मिथाङ रङ्गशालामा भएको पहिलो सेमी फाइनलमा भारतलाई टाई ब्रेकरमा तीन एक गोल अन्तरले पराजित गर्दै नेपालले फाइनलमा स्थान बनाएको हो निर्धारित समय एक एक गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको थियो नेपालको जितमा गोलरक्षक अञ्चना राणा मगर रेखा पौडेल र मनिषा राउतले गोल गरे पूजा राणाको प्रहार विफल भयो नेपालले उपाधिका लागि पर्सी बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ आज भएको दोस्रो सेमी फाइनलमा बङ्गलादेशले भुटानलाई चार शून्य गोलअन्तले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो बङ्गलादेशमा जारी एसिसी अन्डर नाइन्टिन युथ एसिया कप क्रिकेट प्रतियोगिताको फाइनलमा इन्डिया र श्रीलङ्का भेट्ने भएका छन् आज भएको दोस्रो सेमी फाइनलमा अफगानिस्तानलाई एकतिस रनले पराजित गर्दै श्रीलङ्काले इन्डियासँगको भेट पक्का गरेको हो श्रीलङ्काले दिएको दुई सय दस रनको विजय लक्ष्य पछ्याएको अफगानिस्तान अडचालिस दशमलव तिन ओभरमा एक सय अठहत्तर रन बनाउँदै अल आउट भए अफगानिस्तानका रहमुल्लाह गुरबाजले छयालिस तथा इजाज अहमदले सैँतिस रन जोडे श्रीलङ्काका रसिका ससिका दुलसनले चार विकेट लिए त्यसअघि ढाकास्थित शेरबङ्गला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा सात विकेट गुमाउँदै दुई रन बनाएको थियो श्रीलङ्काका नुवानुडो फर्नान्डोले सर्वाधिक एक रन जोड्दा अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन् अफगानिस्तानका लागि अब्दुल रहमानले विकेट लिए। हित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन् भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ अहिले भने साथी शर्मिला र म प्रतीक्षा विदा हुन्छौ नमस्कार शुभरात्री